YouTube channel like subscribe button over there. Thank you very much for watching. धन्यवाद. कृष्णको घरमा के ए आज जेठको 15 गते हो हामी हिजो पोखरादेखि जेठको 14 गते चाहिँ हामी घान्द्रुकतिर आएको आफ्नै फाइनान्सको कामले गर्दाखेरि अनि अहिले चाहिँ हाम्रो म्याडम बुढीलक्ष्मीको चाहिँ नि माइती घरमा चाहिँ हाम्रो होमस्टे भयो. हाम्रो म्यामको चाहिँ माइती घर यही हो गान्द्रुकमा. हाम्रो गीता म्याम, भाइ कृष्ण र भाइ बिरु भाइ मुख्य हिरो त उहीँ हुनुहुन्छ हामीलाई लिएर आउने. अनि त्यस्तै प्रकारले चाहिँ यहाँ हाम्रो बुद्धि म्यामको चाहिँ बाबा हुनुहुन्छ उहाँ. यहाँको चाहिँ पुरा घरको देखि लिएर चाहिँ घान्द्रुकको पुरै एरिया रखवाला गर्ने उहीँ हुनुहुन्छ. अहिले चाहिँ यो हाम्रो लेकाली सब्जी जसले चाहिँ अब धकायो भनेर चिनिन्छ दाईले चाहिँ माथि छतमा यो रातो टिनको छतमा चाहिँ पुरा बिहानभरि चाहिँ लगाएर धकायो सुकाउनु भयो. र अहिले यता भुइँमा पनि अलिकति सुकाउनु भएको छ. त्यस्तै प्रकारले चाहिँ हाम्रो बुढी म्यामले चाहिँ फेरि यता हेर्नुहोस् त कति राम्रोसँग यो धकायो बनाइराख्नु भएको छ. यो धकायो भनेपछि हामी जति पनि लेकमा बस्ने चाहिँ जनमानसहरू छौँ यो धकायो चाहिँ हामीले धेरै नै खाइन्छ. जन्मेदेखि नै अब खाएको कुरो धेरै मनपर्ने कुरो हो यो. यसलाई भन्नुपर्दाखेरि चाहिँ एकदमै ओरिजिनल कुनै पनि विषादीहरू मिक्स नभएको यो हाम्रो पहाडमा पाउने कुरो लेकमा पाउने कुरो. यो पनि दुई थरीको हुन्छ. हाम्रो गाउँतिर चाहिँ एउटालाई चाहिँ के भन्छ अरे रानी धकायो भन्छ भने एउटालाई चाहिँ पाटलभित्र हुनेलाई जङ्गलभित्र हुनेलाई चाहिँ पाटले धकायो भन्छ. यो पातले धकायो होला जस्तो लागेछ. यहाँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ मसिनो भुजुरो बनाएर काटेर कुटकुट पारेर चाहिँ सुकाउने चलन हुन्छ भने यहाँ घान्द्रुकमा चाहिँ दाङ्साहरूलाई थिचेर
अनि त्यहाँदेखि चाहिँ जाँडले पोमेखेरि पोमेर मजाले राख्दो रहेछ नि, पोम्ने त हामीले पनि पोम्ने हो। अनि त्यहाँदेखि सुकाएपछि यो चाहिँ एकदम ओरिजिनल तरकारी, यो जति खाए पनि यो खाउँ खाउँ लाग्ने झन्, कति मिठो। तर यहाँहरू यहाँनिर चाहिँ आलम भन्ने कुरा त खाँदैन होला नि, हामीले आलम बनाएर तुसा धकायो आलु यो आलममा मिसाएर खाने चलन छ। आलम भनेको गहुँको पिठोलाई चाहिँ, काँचो पिठोलाई चाहिँ मुछेर अनि दल्लो बनाएर त्यसमा पकाएर खाने चलन हुन्छ कि। अनि यसलाई चाहिँ पहिला धकायोलाई चाहिँ जहिले पनि तातो पानीमा, पाकेको पानीमा हाल्नुपर्छ, नै त कोक्काउँछ फेरि यो। अनि पाकेको पानीमा हालेर बनाउन पर्छ, धेरै मिठो हुन्छ। यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ यो माछा पुछ्रे, मर्दी हिमाल अनि अन्नपूर्ण हिमाल बेस क्याम्प, अन्नपूर्ण हिमाल र बेस क्याम्प जाने बाटोहरू देखिँदो रहेछ। अनि यो पुरै मेरो मलाई चाहिँ पुरै गाइड गर्ने चाहिँ हाम्रो बिरु भाइ, उहाँ चाहिँ घरिघरि आएको आइरहेको भएर चाहिँ मलाई चाहिँ धेरै गाइड गर्नुभयो, खुसी लाग्यो। कृष्ण भाइ हो, कृष्ण भाइ त आफ्नो घरतिर गएर बस्यो, उसको पनि घर यहीँ भएको कारणले गर्दाखेरि। अनि कृष्ण भाइको घर त्यो पारि हो, अहिले घामको छाया परेको कारणले गर्दाखेरि उहाँको आमा दाई आफू सँगै बस्नुभएछ, तर राम्रोसँग देखे होइन, ओझेलमा परेछ, यो छायामा भएर चाहिँ अलिकति देख्छ देख्नु त। र यहाँ आलु भनेपछि अब आलु अलि दिनपछि आलु खन्ने हुन्छ होला नि, किनभने पानीले अलिकति पारु मरेको छ, मकै चाहिँ भर्खर दोहोऱ्याउने भएछ। र यहाँ हाम्रो घरको मालिकनी दिदी पनि आउँदै हुनुहुन्छ, तलतिर जानुभयो रहेछ, उहाँ हुनुहुन्छ बुद्धलक्ष्मी म्यामको आमा। ल हेर्नुहोस् कति राम्रो, यहाँ चाहिँ फेरि बुहारी हुनुहुन्छ, जे बुद्धलक्ष्मीको चाहिँ जेठो भाइको चाहिँ श्रीमती हुनुहुन्छ उहाँ, यहाँ च्याली र छोरी जानुभयो भनेपछि त्यस्तै प्रकारले चाहिँ आफ्नो यो बिग्रेको खोपरलाई पनि यसो हेरिदिनु होला। भनेर अब मरेपछि खोपर त हो नि यो, र हाम्रो पोखरा फाइनेन्सको हुनर खुङखार म्याडमहरू यहाँहरू हुनुहुन्छ, गुन्द्रु सुगा छन्, गीता म्यामले पनि यसो खोपर माथि गरिदिए कति राम्रो देखिन्थ्यो होला भनेको, तलतिर तलतिरै भयो कि, यता देखाउन देखाऊ भनेको, नसुने जस्तो छ, छायातिर फर्किनु भयो कि, घामतिर फर्कियो भए राम्रो हुन्थ्यो। काम भनेपछि त भयो नि, अब हातमा काम छ भने त कहिले नउठ्ने के, त्यो काम नसकिकन त भयो, हुरुक्कै काम भन्दा त हुरुक्कै। तब हाम्रो कृषि प्रधान देशमा यही भएर त खान पुगेको छैन हामीलाई, हामीले कुनै परदेशको चाहिँ आशय गर्नु पर्दैन कि, खुसी लाग्छ। ओसारेको देखे छैन र यहीँ किनेर खाने, हामीले किनेर खाएको थाहा लाग्छ, ओसारेको देखिनँ, तल बोर्डरतिर देखिन्छ होला नि, यो त हाम्रो ओरिजिनल तरकारी हो, यो एकदम ओरिजिनल, यसमा कोही विषादी छैन। यो खाती दुध भन्ने एउटा गीत गाएको थिएँ, त्यसो खाती तरकारी हो कि हाम्रो यो, अब यो सानो भिडियोले चाहिँ यतै आएर चाहिँ
के गर्ने भनेको हाम्रो बिरु भाइ चाहिँ ए मोबाइलमा मस्ती एकदम यो घरमा चाहिँ गुलाबको फुलहरू कति राम्रो राम्रो छन् ल यहाँ अनि यो पश्मिनाको फुल यो चाहिँ यो भएको चाहिँ फेरि हाम्रो गाउँघरमा चाहिँ यो दैठिकीको बुट्टा जस्तो छ तर त्यही हुनसक्छ फुलै हो नि त यो पहेँलो फुल फुल्छ अरे म्याम म्यामले बताउनु भएको यी फुलहरू चाहिँ हेर्नुहोस् त यो सबै माथि लेगमा फुल्ने फुलहरू कति राम्रो कति राम्रो हेर्नु फुलमा भमरा आउँदै गर निरजले माया नमारा एकदम रमाइलो घान्द्रुकको ठाउँ सधैँ लायछ मलाई आउँ आउँ घान्द्रुकको ठाउँ सधैँ लायछ मलाई आउँ आउँ अब यतै बसौँ जस्तो लायछ जाउँ कि नजाउँ कृष्ण ए कृष्ण खाजा खायो ए ल ल ल भेरी गुड भेरी गुड राम्रो यहाँ भोमरा यहीँ घन्क्याएका छन् कठ्यौरीहरू मौरीका त्यही यहीँ घन्किएका छन् ओहो कति रमाइलो रहेछ यहाँ थिए एउटै एउटै लाग्यो अब यो हाम्रोमा चाहिँ खास गरी यसो गमला सम्लाहरू यो घरमा यसो सजाइ गरेर राखेर यो गरेको त छैन तर हाम्रो नि गाउँ चाहिँ यस्तै हो कि हाम्रो गाउँ पनि यस्तै हो यस्तै धुरी डाँडा मलेवा परेवाको बासो परेवा त जानी हुन्छ मलेवा अनि यो यहीँ घरमा बसेर चाहिँ दूरबिनले हेर्ने भने त्यहाँ कस्तुरी नावर झारलहरू हिँडेको देख्छ होला जस्तो लाग्छ यहीँ नजिकै छन् यो पहाड हिमालको काखहरू धेरै राम्रो राम्रो रमणीय छ हर घरमा चाहिँ होमस्टे छ एकदम रमाइलो छैन नभन न बनाइरहेको छु त छैन भने त दुईवटा चारवटा मात्रै त होला भन्ने कुरा हुन्छ नि थुप्रो छ हिजो त्यो उतातिर आएको उता उतातिर त कृष्णले मलाई बताएको पुरै यहाँ पुरै होमस्टे छ दाई भन्ने अनि यता यहाँ जहाँनिर हामी बसेका छौँ यहाँ चाहिँ यो चाहिँ खास गरेर साङ्ग्रिला गेस्ट हाउस एन्ड रेस्टुरेन्ट घान्द्रुक
गैरा गांव कास्की अरु संपर्क नंबर तपाईहरु कोही आउने हो भने हेर्नुस है 98560 19400 भनेको 985601 601 भन्यो नि त 9900 ल धन्यवाद के रे भाइको नाम विकल भाइ होइन विकल भाइले चाहिँ हिजोबाट चाहिँ हाम्रो एकदम सेवा गर्नुभएको छ मिठो मिठो खुवाउनु भएको छ टक्क लाएर सायद आज पनि बिहानमा अब यहाँ खाना खाएर जाने कुरा छ म्यामले हिजै मैले सोधेको हिजै भन्नुभएको थियो खाना खाएर जाने हो दाइ भन्नुभएको छ तर ढिलो गर्नु चाहिँ हुन्न है पानी आउँछ दिनमा फेरि बाटो चिप्लो छ जिन्दगीको कोही भरोसा छैन जिन्दगी हमेसा यो जिन्दगी भनेको हमेसा यो बाटोको किनारातिरै पर्छ खतरा छ अब यही खाजा हो हेर्नुस् त कति राम्रो सिस्टम छ यो रोटी बनाउने यो हो के तरिका तपाईँले यो नि थाहा हुनुपर्छ अब यो कुरो चाहिँ मैले सबै सन्तैजनालाई अब यो भिडियो जो जोले चाहिँ हेर्नुहुन्छ नि तपाईँहरू यस्तो प्रकारले बनाएर खानुहोस् स्वास्थ्यले नि लाभ खाँदा नि मिठो कति राम्रो म त प्यानकेक हो रे हामीले धनै धन्न यसलाई फ्याउने रोटी यस्तो भने छु घरमा होटल बनाउँदाखेरि अब म इङ्ग्लिस बोल्न नआउने यु हेभ ब्ल्याङ्केट भनेको त हामीले त प्यानकेक भनेर दिएको क्या यस्तो अलिअलि आउँथे अनि गुराहरू आउँदा एक्सक्युज मी यु हेभ ब्ल्याङ्केट भन्नु सेक त्यो काम्लोहरू खोजेर छ मेरो बुढी र म त ओहो के हो भनेर प्यानकेक भनेर दियो उनीहरूले प्यानकेक अनि हामी उही 6 नम्बरमा सोधेको थियो अनि सिकेको उचाल्दा दिस इज ब्ल्याङ्केट ब्ल्याङ्केट भन्यो ए यो पो रिजो भन्यो ल मेरो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो छोटो भए पनि भिडियो जस्तो सुकै भए पनि मनन गरेर हेरिदिनु होला जसले चाहिँ खुसी लागेमा चाहिँ ओहो छन्तेललाई कहाँ घान्द्रुक गएको भनेर चाहिँ यसो मलाई जलाइदिनु होला याद गर्नु होला म तपाईँको रिप्लाई दिनुलाई म एकदम तयारी छु थ्याङ्क यू भेरी मच ल ओके बाई